यी हुन् दुनियाँका महान भविष्यवक्ता नोस्ट्राडमस। उनी आफ्ना भविष्यवाणीका कारण आज पनि संसारभर लोकप्रिय छन्। सन् 1566 जुन 17 दिन नोस्ट्राडमसले आफ्नो मृत्युपत्र तयार पारेका थिए। सन् 1566 जुलाई 1 मा उनले पादरी बोलाएर भोलि रात मर्नुभन्दा पहिला नै आफू मर्ने बताउँदै अन्तिम संस्कार गर्न निर्देशन दिएका थिए। उनले बताए जस्तै सन् 1566 जुलाई 2 मा उनको मृत्यु भएको थियो। मतलब उनी यति सटीक भविष्यवाणी गर्दथे। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी उनै भविष्यवक्ता नोस्ट्राडमसका भविष्यवाणीका बारेमा चर्चा गर्नेछौँ। नोस्ट्राडमस केवल भविष्यवक्ता मात्रै थिएनन्, उनी डाक्टर र शिक्षक पनि थिए। उनी बिरामीको उपचार गर्दथे र त्यसको औषधि पनि बनाउँथे। उनले आफ्ना कविताका माध्यमद्वारा भविष्यमा हुने घटनाको वर्णन गरेका थिए। सन् 2020 का बारेमा उनले भनेका थिए, हाम्रो पृथ्वीको नजिक भएर 5 वटा उल्कापिण्ड अर्थात् एस्टेरोइड पास हुनेछन्। घटना पनि बिल्कुल यस्तै भएको थियो। यो वर्ष संसारमा आर्थिक मन्दी आउनेछ भनेर उनले त्यतिबेलै लेखेका थिए। नोस्ट्राडमसको जन्म सन् 1503 डिसेम्बर 14 मा फ्रान्सको सानो गाउँ सेन्ट रेमीमा भएको थियो। उनको पुरा नाम मिसेल डे नोस्ट्राडमस हो। उनले 20-22 वर्षको उमेरदेखि नै भविष्यवाणी गर्न सुरु गरेका थिए। केही पुराना किताब अनुसार एक दिन नोस्ट्राडमस आफ्ना साथीसँग इटालीको सडकमा कतै जाँदै थिए। उनले भिडबाट एउटा युवक आफूतिर आइरहेको देखे। त्यो युवक आफू नजिक आइपुगेपछि नोस्ट्राडमसले आदरपूर्वक शिर झुकाएर नमस्कार गरे। त्यो देखेर उनका साथीले यस्तो गर्नुको कारण सोधे। उनले भने, यो मानिस पछि गएर पोप अर्थात् पादरी बन्नेछ। उनले भने जस्तै भयो। त्यो युवकको नाम थियो फेलिक्स पेरेदी, जो सन् 1585 मा पादरी बनेका थिए। यस्ता सानातिना भविष्यवाणी उनले धेरै गरेका थिए जुन सही साबित भए। उनका भविष्यवाणी सुनेर फ्रान्सकी महारानी क्याथरिन पनि धेरै प्रभावित भएकी थिइन्। महारानीले आफ्ना सन्तानको भविष्य जान्नका लागि नोस्ट्राडमसलाई राजमहलमा बोलाइन्। महारानीका सन्तान सानो उमेरमै मर्नेछन् भन्ने नोस्ट्राडमसले थाहा पाइसकेका थिए। यो कुरा महारानीलाई बतायो भने उनले नराम्रो मान्नेछिन् र आफूलाई सजाय पनि दिन सक्छिन् भन्ने सोचेर नोस्ट्राडमसले उनका सन्तानको भविष्य प्रतीकात्मक रूपमा अर्थात् कवितात्मक छन्दमा लेखिदिए। त्यतिबेला महारानीले त्यसको अर्थ बुझिनन् र उनलाई दुःख पनि लागेन। त्यसपछि उनले आफ्ना भविष्यवाणी यसै गरी कविताका रूपमा लेख्ने निधो गरेका थिए, ताकि कसैलाई नराम्रो नलागोस्। उनले सन् 1550 को सुरुवातमा लेस प्रोफेसिज नामक किताब लेखेका थिए। यो किताब दुनियाँको सबैभन्दा बढी बिक्ने किताब बनेको थियो। यो उनको पुस्तकको तस्विर हो, जसमा उनले कवितात्मक रूपमा 6338 भविष्यवाणी लेखेका थिए। यस किताबमा उनले युद्धका बारेमा, राजाहरूका बारेमा, नेताहरूको उदय र उनीहरूको मृत्युका बारेमा, भूकम्प वा महामारीका बारेमा, अकाल र सुनामीका बारेमा, नयाँ खोज र अनुसन्धानका बारेमा मात्रै होइन, संसारका धेरै विषयमा भविष्यवाणी गरेका थिए। यस क्षेत्रमा अनुसन्धान गरिरहेका केही विशेषज्ञहरूका अनुसार नोस्ट्राडमसले गरेका 6338 भविष्यवाणीमध्ये 70% सही साबित भएका छन्। उनले गरेका 800 भन्दा बढी ठुला ठुला भविष्यवाणीहरू सही साबित भइसकेका छन्। अब हामी उनले गरेका केही ठुला भविष्यवाणीहरूको बारेमा चर्चा गर्नेछौँ। हेनरी टूको मृत्यु। यो हाम्रो इतिहासको सत्ताको खेलको सबैभन्दा ठुलो घटना थियो। नोस्ट्राडमसले पहिले नै बताइसकेका थिए कि फ्रान्सका राजा हेनरी टू मर्नेछन्। यसबारेमा उनले लेखेका थिए, लडाईँको मैदानमा एकै पटकमा एउटा युवा सिंहले एउटा बुढो सिंहलाई हराउनेछ। बुढो सिंहको शरीरमा एकै ठाउँमा 2 पटक आक्रमण गर्नेछ र त्यो चोटका कारण बुढो सिंहको दर्दनाक मृत्यु हुनेछ। यो घटनामा यस्तै भएको थियो। मतलब हामीले माथि नै भनिसक्यौँ कि फ्रान्सकी महारानी क्याथरिनका सन्तानको भविष्यवाणी गरेसँगै अब नोस्ट्राडमसले आगामी भविष्यवाणीहरू सिधा अर्थमा होइन प्रतीकका रूपमा बताउँदै गए। सन् 1559 मा फ्रान्सका राजा हेनरी टूलाई बुढो सिंह भनिएको थियो र उनीभन्दा 6 वर्ष कान्छा सेग्नर डी लार्गेलाई युवा सिंह भनिएको थियो। यही वर्ष यी दुईबीच मैदानमा लडाईँ भयो। उक्त लडाईँमा लार्गेले हेनरीको शरीरको एकै ठाउँमा 2 पटक आक्रमण गरे। त्यसपछि हेनरीले आत्मसमर्पण गरेका थिए। त्यो लडाईँपछि उनी 10 दिन जीवित रहे। ती 10 दिन उनको जीवनका सबैभन्दा लामा दिन थिए, किनकि युद्धको चोटका कारण उनी उभिन पनि सकिरहेका थिएनन्। निकै तडपिएर उनको मृत्यु भएको थियो। लडाईँका बेला उनीहरूले जुन मुकुट लगाएका थिए त्यसमा सिंहको आकृति कोरिएको थियो। यहाँ उनको भविष्यवाणी 100% साबित भएको थियो। लन्डनको आगलागी। मानव जातिको आजसम्मको इतिहास हेर्ने हो भने लन्डन सहरमा सन् 1666 मा भएको आगलागीलाई कुनै पनि सहरमा भएको आगलागीको सबैभन्दा ठूलो घटना मानिन्छ। यसका बारेमा नोस्ट्राडमसले लेखेका थिए, लन्डनमा रगतको अभाव हुनेछ र सन् 1666 मा आगो लाग्नेछ।
एउटी प्राचीन महिला आफ्नो स्थानबाट उठ्नेछिन् र एकै सम्प्रदायका धेरै मानिस मारिनेछन्। नोस्ट्राडमसका चर्चित भविष्यवाणी मध्ये यो पनि एउटा सटीक भविष्यवाणी थियो, किनकि उनले सहरको नाम र समय समेत सही किटान गरेका थिए। सन् 1666 सेप्टेम्बर 2 लन्डनको एउटा सानो बेकरीमा आगो लागेको थियो, जुन बिस्तारै फैलिँदै गएर 4 दिनसम्म लन्डन सहर जलेको थियो। यसमा हजारौं घर जलेका थिए र इसाई सम्प्रदायका धेरै मानिसको मृत्यु भएको थियो। फ्रेन्च रिभोल्युसन। फ्रान्समा भएको क्रान्तिका बारेमा नोस्ट्राडमसले लेखेका थिए, जसलाई बन्दी वा गुलाम बनाइएको छ उनीहरू आफ्नो अधिकार माग्न अगाडि आउनेछन्। महाराजाहरूलाई जेलमा राखिनेछ र त्यसपछि एउटा बेवकुफ मानिसलाई भगवानको दर्जा दिइनेछ। यो भविष्यवाणीमा उनले समय र स्थानका बारेमा भने उल्लेख गरेका थिएनन्। त्यसैले केही व्यक्तिले उनलाई चलाख व्यक्ति भनेका थिए, किनकि यस्तो कुरा त कुनै न कुनै दिन कहीँ न कहीँ अवश्य मिल्न सक्छ। सन् 1780 दशकमा फ्रान्सका नागरिकले के निर्णय गरे भने उनीहरूले आफ्ना राजाको विरोध गर्नेछन् र आफूसँग भएका शासकलाई फ्रान्सका राजा बनाउनेछन्। यसका कारण उनीहरूले फ्रान्सका किल्लालाई जेल बनाए र राजा महाराजा तथा मन्त्रीहरूलाई किल्लामा बन्दी बनाए। जसरी जेलमा कैदीलाई राखिन्छ उनीहरूलाई पनि त्यसरी नै राखियो। नागरिकले आफ्नो हातमा अधिकार लिए अनि आफूलाई मनपर्ने व्यक्तिलाई फ्रान्सको राजा बनाए। नेपोलियनको विजय। फ्रान्समा नेपोलियनको उदयका बारेमा पनि नोस्ट्राडमसले बताएका थिए। पाउ ने र लोरुन नेपोलियनको उदय भएको समयका पेरिसका सहर हुन्। उनले भनेका थिए कि यी व्यक्ति सबैलाई जित्दै अघि बढ्नेछन्, तर मेकपिज जान भने मान्ने छैनन्। नेपोलियनले पनि यस्तै गरेका थिए। रिपोर्ट गर्नेहरूले उनको नाम नेपोलियन रोए बताएका थिए। पम्पन र ड्युरेन्सलाई कैद गर्ने कुरा जुन नोस्ट्राडमसले आफ्नो भविष्यवाणीमा गरेका थिए, त्यसै गरी नेपोलियनले पनि पोप्स पियुस 4 र 5 कैद गरेका थिए। नोस्ट्राडमसले नेपोलियनको मृत्यु जेलमा हुने बताएका थिए। नेपोलियनलाई अन्तिममा एउटा टापुमा बन्दी बनाइएको थियो, जहाँ उनको मृत्यु भएको थियो। लुइस पास्चरका आविष्कारहरू। लुइस पास्चर विश्वमा ठूला वैज्ञानिक बने। उनका बारेमा नोस्ट्राडमसले लेखेका थिए, हराएको वस्तु पछि फेला पर्नेछ। जुन वस्तु सदियौँदेखि हराएको थियो त्यो फेरि फेला पर्नेछ र पास्चरले यो खोजमा खुसी मनाउनेछन् अनि मानिसले उनलाई भगवानलाई जसरी पूजा गर्नेछन्। चन्द्रमाले जब आफ्नो सर्कल पुरा गर्नेछ तब अफवाहका कारण उसको बदनामी गरिनेछ। लुइस पास्चरको साथमा पनि बिल्कुल त्यस्तै भएको थियो। सन् 1822 जन्मेका लुइस पास्चर फ्रान्सका रसायनशास्त्री तथा बायोलोजिस्ट थिए। उनले सूक्ष्मजीवको वृद्धि फर्मेन्टेसनका कारण हुन्छ भनेर पत्ता लगाएका थिए। जीवाणु त्यत्तिकै प्रकट हुँदैनन्, तिनीहरू लिभिङ अर्गानिजमका कारण उत्पन्न हुन्छन् भन्ने पनि उनले बताएका थिए, जसलाई बायोजिनेसिस भनिन्छ। उनले ब्याक्टेरिया हटाउनका लागि एउटा आविष्कार गरेका थिए, जसलाई उनैको नाममा पाश्चराइजेसन भनिन्छ। उनकै आविष्कारमाथि टेकेर रेबिज तथा एन्थ्रेक्स जस्ता रोगको भ्याक्सिन बनाइएको थियो। तर विज्ञानका इतिहासकार गेरल्ड एल गेइसनले एउटा किताब लेखेर पाश्चरका बारेमा यस्तो कथा बनाए, जसका कारण उनी निकै बदनाम भए, जो वास्तवमा एउटा महान वैज्ञानिक थिए। नोस्ट्राडमसले आफ्नो भविष्यवाणीमा पास्चर नाम पनि उल्लेख गरेका थिए भने उनको साथमा के हुनेछ त्यो पनि बताएका थिए। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले विश्वका महान भविष्यवक्ता नोस्ट्राडमसको केही भविष्यवाणीहरूको बारेमा चर्चा गर्यौँ। त्यसो त आजको यो श्रृङ्खला केही लामो हुने भएकोले आज हामीले उनले गरेका अरू केही ठूला भविष्यवाणीहरूको चर्चा गर्न सकेनौँ। भोलिको श्रृङ्खलामा नोस्ट्राडमसका बाँकी भविष्यवाणीहरूको बारेमा अवश्य नै चर्चा गर्नेछौँ। तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै तपाईँलाई आजको श्रृङ्खला राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।